नमस्कार साथीहरू, हजुरहरूलाई यस कृषि लोकसेवा च्यानलमा हार्दिक स्वागत गर्दछु। साथीहरू, आज मैले कृषि विकास रणनीति यानि कि एग्रिकल्चर डेभलपमेन्ट स्ट्राटेजी एडिएस को बारे कृषि लोकसेवामा सोध्न सकिने महत्त्वपूर्ण 25वटा वस्तुगत प्रश्नहरू लिएर आएकी छु। त्यसैले साथीहरू ढिलै नगरिकन लागिहालौँ आजको प्रश्नोत्तरतर्फ। प्रश्न नम्बर 1, कृषि विकास रणनीति कहिलेबाट लागू भयो? कृषि विकास रणनीति कहिलेबाट लागू भयो? अप्सनहरू रहेका छन् विक्रम सम्वत 2065, विक्रम सम्वत 2070, विक्रम सम्वत 2071 र विक्रम सम्वत 2072। यसको सही उत्तर हो विक्रम सम्वत 2072। कृषि विकास रणनीति सन् 2015मा लागू भएर सन् 2035सम्म लागू हुनेछ। अनि नेपालीमा चाहिँ आर्थिक वर्ष 2072-73मा सुरु भई आर्थिक वर्ष 2091-92सम्म लागू हुनेछ। प्रश्न नम्बर 2, कृषि विकास रणनीति कति वर्ष योजना हो? कृषि विकास रणनीति कति वर्ष योजना हो? हामीले थाहा पाइहाल्यो कृषि विकास रणनीति 20 वर्ष योजना हो। त्यसैले यसको सही उत्तर हो अप्सन ग, यानि कि 20 वर्ष। प्रश्न नम्बर 3, कृषि विकास रणनीति नेपाल सरकार मन्त्री परिषदबाट कहिले स्वीकृत भएको हो? कृषि विकास रणनीति नेपाल सरकार मन्त्री परिषदबाट कहिले स्वीकृत भएको हो? अप्सनहरू रहेका छन् 2072 साउन 10, 2072 भदौ 10, 2072 असोज 10 र 2072 कार्तिक 10। कृषि विकास रणनीति नेपाल सरकार मन्त्री परिषदबाट 2072 साउन 10 गते स्वीकृत भएको हो। त्यसैले यसको सही उत्तर हो अप्सन क, यानि कि 2072 साउन 10 गते। प्रश्न नम्बर 4, कृषि क्षेत्रमा दीर्घकालीन कृषि योजनापछि तयार भएको अर्को दीर्घकालीन योजना कुन हो? कृषि क्षेत्रमा दीर्घकालीन कृषि योजनापछि तयार भएको अर्को दीर्घकालीन योजना कुन हो? अप्सनहरू रहेका छन् 13औं योजना, 14औं योजना, कृषि विकास रणनीति र 15औं योजना। यसको सही उत्तर हो कृषि विकास रणनीति, यानि कि अप्सन ग। प्रश्न नम्बर 5, कृषि विकास रणनीतिमा व्यवस्था भएअनुसार केन्द्रीय कृषि विकास कार्यान्वयन समितिको अध्यक्षता कसले गर्छ? कृषि विकास रणनीतिमा व्यवस्था भएअनुसार केन्द्रीय कृषि विकास कार्यान्वयन समितिको अध्यक्षता कसले गर्छ? अप्सनहरू रहेका छन् राष्ट्रिय योजना आयोगका अध्यक्ष, कृषि मन्त्री, कृषि सचिव र कृषि विकास मन्त्रालयका सहसचिव मध्ये ज्येष्ठ सहसचिव। यसको सही उत्तर हो कृषि मन्त्री, यानि कि अप्सन ख चाहिँ यसको सही अप्सन रहेको छ। प्रश्न नम्बर 6, कृषि विकास रणनीतिले खाद्य गरिबी कति प्रतिशतमा झार्ने लक्ष्य राखेको छ? कृषि विकास रणनीतिले खाद्य गरिबी कति प्रतिशतमा झार्ने लक्ष्य राखेको छ? अप्सनहरू रहेका छन् 15%, 10%, 5% र 1%। यसको सही उत्तर हो 5%। प्रश्न नम्बर 7, कृषि विकास रणनीतिले योजनाको अन्त्यसम्ममा कृषि क्षेत्रको कुल ग्राहस्थ उत्पादनको औसत वृद्धि दर कति पुर्याउने लक्ष्य लिएको छ? कृषि विकास रणनीतिले योजनाको अन्त्यसम्ममा कृषि क्षेत्रको कुल ग्राहस्थ उत्पादनको औसत वृद्धि दर कति पुर्याउने लक्ष्य लिएको छ? यानि कि एभरेज एजिडिपी ग्रोथ रेट कति पुर्याउने लक्ष्य लिएको छ? अप्सनहरू रहेका छन् 5%, 6%, 7% र 8%। यसको सही उत्तर हो 6%, यानि कि अप्सन ख। प्रश्न नम्बर 8, कृषि विकास रणनीतिले नेपालमा वर्षभरि सिँचाइ सुविधा कति प्रतिशत सिँचाइ योग्य जमिनमा पुर्याउने लक्ष्य लिएको छ? यानि कि सिँचाइ योग्य जमिन मध्ये कति प्रतिशत जमिनमा वर्षभरि सिँचाइ सुविधा पुर्याउने कृषि विकास रणनीतिले लक्ष्य लिएको छ? अप्सनहरू रहेका छन् 75%, 80%, 85% र 90%।
यसको सही उत्तर हो 80%, यानि कि अप्सन ख। प्रश्न नम्बर 9। कृषि विकास रणनीतिले 2015मा 1.96% रहेको माटोको प्राङ्गारिक पदार्थलाई 2035सम्ममा कति पुर्याउने लक्ष्य लिएको छ? कृषि विकास रणनीतिले 2015मा 1.96% रहेको माटोको प्राङ्गारिक पदार्थलाई 2035सम्ममा कति पुर्याउने लक्ष्य लिएको छ? अप्सनहरू रहेका छन् 4%, 4.5%, 3% र 3.5%। यसको सही उत्तर हो 4%, अप्सन क। प्रश्न नम्बर 10। कृषि विकास रणनीतिको दीर्घकालीन लक्ष्य अनुरूप 2091-92मा वनजङ्गलले नेपालको कति प्रतिशत ढाक्नेछ? कृषि विकास रणनीतिको दीर्घकालीन लक्ष्य अनुरूप 2091-92मा वनजङ्गलले नेपालको कति प्रतिशत ढाक्नेछ? अप्सनहरू रहेका छन् 44.7%, 40.9%, 45.7% र 45.9%। यसको सही उत्तर हो 44.7%। त्यसैले अप्सन क चाहिँ यसको सही उत्तर रहेको छ। प्रश्न नम्बर 11। धानलाई कृषि विकास रणनीतिले मूल्य श्रृङ्खलाका हिसाबले कतिऔं श्रेणीमा राखेको छ? अप्सनहरू रहेका छन् पहिलो, तेस्रो, पाँचौं र छैटौं। यसको सही उत्तर हो अप्सन घ, यानि कि छैटौं स्थानमा राखेको छ। प्रश्न नम्बर 12। मुख्य मूल्य श्रृङ्खलाको श्रेणीकरणमा कृषि विकास रणनीतिले कुन कृषि वस्तुलाई पहिलो श्रेणीमा राखेको छ? मुख्य मूल्य श्रृङ्खलाको श्रेणीकरणमा कृषि विकास रणनीतिले कुन कृषि वस्तुलाई पहिलो श्रेणीमा राखेको छ? अप्सनहरू रहेका छन् धान, आलु, तरकारी, मकै। यसको सही उत्तर हो मकै। मकैलाई कृषि विकास रणनीतिले पहिलो श्रेणीमा राखेको छ मूल्य श्रृङ्खलाका हिसाबले। त्यसैले अप्सन घ, यानि कि मकै चाहिँ यसको सही उत्तर रहेको छ। कृषि विकास रणनीतिमा कतिवटा फ्ल्यागसिप कार्यक्रम रहेका छन्? अप्सनहरू रहेका छन् 3, 4, 5, 6। कृषि विकास रणनीतिमा 4वटा फ्ल्यागसिप कार्यक्रम रहेका छन्। त्यसैले अप्सन ख, यानि कि 4 चाहिँ सही उत्तर हो। प्रश्न नम्बर 15। कृषि विकास रणनीतिको केन्द्रीय समन्वय समितिको अध्यक्षता कसले गर्दछ? कृषि विकास रणनीतिको केन्द्रीय समन्वय समितिको अध्यक्षता कसले गर्दछ? अप्सनहरू रहेका छन् कृषि मन्त्री, राष्ट्रिय योजना आयोगको उपाध्यक्ष, कृषि सचिव, कृषि विकास मन्त्रालयका सहसचिव मध्ये ज्येष्ठ सहसचिव। यसको सही उत्तर हो राष्ट्रिय योजना आयोगको उपाध्यक्ष। कार्यान्वयन समितिको अध्यक्षता चाहिँ कृषि मन्त्रीले गर्छन् भने समन्वय समितिको अध्यक्षता चाहिँ राष्ट्रिय योजना आयोगको उपाध्यक्षले गर्ने गर्दछन्। प्रश्न नम्बर 16। आर्थिक वर्ष 2075-76सम्ममा महिलाको वा संयुक्त स्वामित्वमा रहेको कृषि योग्य जग्गा कति प्रतिशत रहेको छ? आर्थिक वर्ष 2075-76सम्ममा महिलाको वा संयुक्त स्वामित्वमा रहेको कृषि योग्य जग्गा कति प्रतिशत रहेको छ? अप्सनहरू रहेका छन् 30%, 20%, 19.5% र 22.5%। यसको सही उत्तर हो 19.5%। तर दीर्घकालीन लक्ष्य भनेको चाहिँ महिलाको वा संयुक्त स्वामित्वमा रहेको कृषि योग्य जग्गा चाहिँ 50%सम्म पुर्याउने रहेको छ। प्रश्न नम्बर 17। कृषि विकास रणनीतिले कुल ग्राहस्थ उत्पादनमा कृषि व्यवसायको योगदान 2035सम्ममा कति पुर्याउने लक्ष्य लिएको छ? अप्सनहरू रहेका छन् 8%, 9%, 11% र 16%। यसको सही उत्तर हो 16%। प्रश्न नम्बर 18। तलका मध्ये कुनले कृषि विकास रणनीतिलाई प्राविधिक सहयोग गरेको हो? अप्सनहरू रहेका छन् वर्ल्ड ब्याङ्क, एसियन डेभलपमेन्ट ब्याङ्क, माथिका दुवै कुनै पनि होइन। एसियन डेभलपमेन्ट ब्याङ्कले कृषि विकास रणनीतिलाई प्राविधिक सहयोग गरेको हो। त्यसैले अप्सन ख चाहिँ यसको सही उत्तर रहेको छ। प्रश्न नम्बर 19। कृषि विकास रणनीतिको दीर्घकालीन लक्ष्य अनुरूप धानको उत्पादकत्व कति पुग्ने लक्ष्य रहेको छ? कृषि विकास रणनीतिको
दीर्घकालीन लक्ष्य अनुरूप धानको उत्पादकत्व कति पुग्ने लक्ष्य रहेको छ? अप्सनहरू रहेका छन् 4,624 केजी पर हेक्टेयर, 5,624 केजी पर हेक्टेयर, 4,000 केजी, यो 40,000 भए चाहिँ यो 4,000 हो है साथीहरू, 4,000 केजी पर हेक्टेयर, 5,000 केजी पर हेक्टेयर। यसको सही उत्तर हो अप्सन क यानि कि 4,624 केजी प्रति हेक्टर। प्रश्न नम्बर 20, कृषि विकास रणनीतिको दीर्घकालीन लक्ष्य अनुरूप मुख्य बालीको औसत उत्पादकत्व कति पुग्ने लक्ष्य रहेको छ? कृषि विकास रणनीतिको दीर्घकालीन लक्ष्य अनुरूप मुख्य बालीको औसत उत्पादकत्व कति पुग्ने लक्ष्य रहेको छ? अप्सनहरू रहेको छ 5.06 मेट्रिक टन पर हेक्टेयर, 4.06 मेट्रिक टन पर हेक्टेयर, 3.06 मेट्रिक टन पर हेक्टेयर र 6.06 मेट्रिक टन पर हेक्टेयर। यसको सही उत्तर हो 4.06 मेट्रिक टन पर हेक्टेयर। प्रश्न नम्बर 21, कृषि विकास रणनीतिको दीर्घकालीन लक्ष्य अनुरूप प्रति व्यक्ति खाद्यान्न बाली कति पुर्याउने लक्ष्य लिएको छ? कृषि विकास रणनीतिको दीर्घकालीन लक्ष्य अनुरूप प्रति व्यक्ति खाद्यान्न बाली कति पुर्याउने लक्ष्य लिएको छ? अप्सनहरू रहेका छन् 327 केजी, 339 केजी, 350 केजी र 364 केजी। यसको सही उत्तर हो 364 केजी यानि कि अप्सन घ। प्रश्न नम्बर 22, एडिएसले 2015 को अवस्थामा कृषिको व्यापार घाटा 1,123 मिलियन अमेरिकी डलरलाई कतिमा झार्ने लक्ष्य राखेको छ? अप्सनहरू रहेका छन् 882 मिलियन अमेरिकी डलर, 605 मिलियन अमेरिकी डलर, 508 अमेरिकी डलर मिलियनमा र अप्सन घ 390 मिलियन अमेरिकी डलर। एडिएसले 2015 को अवस्थामा कृषिको व्यापार घाटा 1,123 मिलियन अमेरिकी डलरलाई 508 मिलियन अमेरिकी डलरमा झार्ने लक्ष्य राखेको छ। त्यसैले यसको सही उत्तर हो अप्सन ग यानि कि 508। प्रश्न नम्बर 23, कृषि विकास रणनीतिको आधार वर्ष 2015मा प्रति परिवार कृषि भूमि कति रहेको थियो? कृषि विकास रणनीतिको आर्थिक वर्ष 2015मा प्रति परिवार कृषि भूमि कति रहेको थियो? अप्सनहरू रहेका छन् 0.6 हेक्टेयर, 0.5 हेक्टेयर, 0.8 हेक्टेयर, 0.7 हेक्टेयर। कृषि विकास रणनीतिको आधार वर्ष 2015मा प्रति परिवार कृषि भूमि 0.6 हेक्टेयर रहेको थियो। त्यसैले यसको सही उत्तर हो अप्सन क 0.6 हेक्टेयर। प्रश्न नम्बर 24, कृषि विकास रणनीतिको आधार वर्ष 2015मा 0.5 हेक्टेयर भन्दा न्यून जमिनमा काम गर्ने जनसङ्ख्या कति रहेको थियो? कृषि विकास रणनीतिको आधार वर्ष 2015मा 0.5 हेक्टेयर भन्दा न्यून जमिनमा काम गर्ने जनसङ्ख्या कति रहेको थियो? अप्सनहरू रहेका छन् 40.1%, 45.1%, 50.1% र 51.1%। यसको सही उत्तर हो 51.1%। त्यसैले अप्सन घ यानि कि 51.1% चाहिँ यसको सही उत्तर हो। प्रश्न नम्बर 25, एडिएसले कुल खर्चको कति प्रतिशत सिँचाइलाई छुट्याएको छ? एडिएसले कुल खर्चको कति प्रतिशत सिँचाइलाई छुट्याएको छ? अप्सनहरू रहेका छन् 8%, 13%, 16% र 19%। एडिएसले कुल खर्चको 19% सिँचाइलाई छुट्याएको छ। त्यसैले अप्सन घ यानि कि 19% चाहिँ यसको सही उत्तर रहेको छ। साथीहरू, आजको श्रृङ्खलामा हामीहरूले यति नै प्रश्न उत्तरहरू ल्याएका छौँ। बाँकीको श्रृङ्खलामा हामीहरूले अझै महत्त्वपूर्ण टपिकमा महत्त्वपूर्ण प्रश्न उत्तरहरू लिएर आउनेछौँ। यदि हजुरहरूलाई यो भिडियो अलिकति भए पनि जानकारीमूलक लाग्यो भने चाहिँ लाइक, सेयर अनि सब्सक्राइब गरिदिनु होला। थ्याङ्क यू फर वाचिङ।